राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालकी दोस्रो कोरोना संक्रमित युवती निको भएर घर फर्किन्। बागलुङकी संक्रमित महिलालाई पनि अस्पतालबाट डिस्चार्ज गर्ने तयारी। सबै जिल्लामा आरडीटी विधिबाट परीक्षण सुरु गरिएको सरकारको भनाई। अहिलेसम्म 19,454 जनाको परीक्षण सकियो। राहत वितरणका क्रममा अनियमितता भएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको ठहर। सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न माग। कोरोना भाइरसको संक्रमणले विश्वभरका 22,75,000 बढी संक्रमित। हालसम्म 1,56,000 को मृत्यु। र कोरोनाका कारण 5औं राष्ट्रिय क्लब भलिबल लिग प्रतियोगिता पनि अनिश्चित समयका लागि स्थगित। अब पुरा समाचार। कोरोना भाइरसको संक्रमणपछि मृत्यु भइहाल्छ भन्ने भ्रमलाई चिर्दै एक युवती 27 दिनको उपचारपछि स्वस्थ भएकी छिन्। संक्रमण मुक्त भएपछि उनी घर गइनन्, बरु उनले आफ्नो अनुभव सुनाउँदै संक्रमण हुँदैमा त्रसित हुनु नपर्ने बताएकी छिन्। फ्रान्सबाट आएकी प्रसिद्धि श्रेष्ठ कोरोना संक्रमणको पुष्टि भएपछि चैत 10 गते टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भर्ना भइन्। 27 दिनको उपचारपछि उनी अहिले कोरोना मुक्त भएकी छिन्। कोरोना भाइरसको संक्रमण भए पनि दृढ आत्मविश्वास र उच्च मनोबल भए कोरोनालाई सजिलै परास्त गर्न सकिन्छ भन्ने उदाहरण बनेकी छिन् प्रसिद्धि श्रेष्ठ। उच्च शिक्षा हासिल गर्न युरोपियन मुलुक फ्रान्स पुगेकी प्रसिद्धि त्यहाँ कोरोना संक्रमणको जोखिम बढेपछि सुरक्षाको लागि स्वदेश फर्केकी थिइन्। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आइपुगेकी उनीलाई अब कोरोना संक्रमणबाट बचेको अनुभूति भएको थियो। तर फ्रान्सदेखि कतारसँगै जहाजमा आएका भियतनामका साथीमा कोरोनाको संक्रमणको पुष्टि भएपछि प्रसिद्धिलाई छाँगाबाट खसे जस्तै भयो। त्यसपछि उनी स्वास्थ्य जाँचका लागि चैत 9 गते टेकु अस्पताल पुगिन्। उनमा पनि संक्रमण देखियो, तर उनी अहिले कोरोना भाइरसलाई जित्दै सामान्य भइसकेकी छिन्। सफल उपचार, दृढ आत्मविश्वास र उच्च मनोबलका कारण नै उनी कोरोनालाई जित्न सफल भएकी हुन्। सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो गऱ्यो भनेदेखि मनलाई एकदमै हताउने खाले नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्। तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। मर्ने बच्ने ठेगान नभए पनि उनी नआतिकन संयमित भएर अस्पताल पुगिन्। उनको आत्मबललाई स्वास्थ्यकर्मीले पनि साथ दिए र उनले कोरोना भाइरसलाई पराजित गरेर नै छाडिन्। त्यसकारण कोरोना भाइरसको संक्रमण हुँदैमा आतिनु पर्दैन। आत्मविश्वास र सफल उपचारको कोरोनालाई सजिलै परास्त गर्न सकिन्छ भन्ने उदाहरण यसले पनि दिएको छ। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म 8,017 जनाको कोरोना परीक्षण गरिएकोमा 7,987 को रिपोर्ट नेगेटिभ आएको छ। त्यस्तै आइसोलेसनमा 117 जना छन् भने 30 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। प्रसिद्धि सहितका अर्का 1 जना पनि उपचारपछि कोरोना मुक्त भइसकेकी छिन्। शिव अधिकारी यदुवंशी, काठमाडौँ। यसैगरी बागलुङकी 65 वर्षीय वृद्धाले पनि कोरोनालाई जितेकी छिन्। बागलुङ नगरपालिका 3 गौडाकोटकी 65 वर्षीय कोरोना संक्रमित महिलाको चौथो पटकको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्जको तयारी गरिएको छ। कोरोना संक्रमण भएको पुष्टि भएपछि धौलागिरी अञ्चल अस्पताल बागलुङको आइसोलेसन वार्डमा उपचाररत महिलाको यसभन्दा पहिले 2 पटक स्वाब परीक्षण गर्दा पोजिटिभ आएको थियो, तर तेस्रो र चौथो परीक्षणमा नेगेटिभ आएपछि डिस्चार्ज गर्न लागिएको हो। यस सम्बन्धी थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हाम्रा संवाददाता शिव बोहरा हुनुहुन्छ। शिवजी, हजुर, 65 वर्षीय वृद्धालाई कहिले डिस्चार्ज गरिँदैछ?
नेपालको छैठौँ र बागलुङको दोस्रो कोरोना संक्रमित 65 वर्षीय महिलालाई आज 7:55 जाँदाखेरि अस्पतालबाट डिस्चार्ज गरिएको छ र 2 पटक लगातार महिलाको स्वाब टेस्ट गर्दाखेरि पोजिटिभ आए पनि तेस्रो र चौथो पटक नेगेटिभ आएको छ र आज उहाँलाई डिस्चार्ज गरिएको छ। शिवजी, उहाँको परिचय भन्न मिल्छ? परिचय खुलाउन मिल्छ? उहाँ बानपा 3 गौडाकोटको हुनुहुन्छ, तर उहाँको परिचय चाहिँ खुलाइएको छैन। जसरी आज पनि अब टेकुबाट प्रसिद्धि श्रेष्ठ डिस्चार्ज हुनुभएको छ, उहाँले क्यामेराकै अगाडि आएर पनि आफ्नो एक्सपिरियन्सको बारेमा र सावधानीका बारेमा पनि धेरै सेयरिङ गर्नुभएको छ र अहिले आइसोलेसनमा बागलुङका अस्पतालमा कतिजना उपचाररत हुनुहुन्छ? अहिलेसम्म बागलुङ बजारमा चाहिँ 2 जना हुनुहुन्थ्यो, जुन बागलुङ नगरपालिका 4 कुणुलीकी 19 वर्षीय युवती हुनुहुन्थ्यो र बागलुङ नगरपालिका 3 गौडाकोटकी 65 वर्षीय वृद्ध महिला हुनुहुन्थ्यो। आजबाट 65 वर्षीय वृद्ध महिला चाहिँ डिस्चार्ज हुनुभएको छ। आजबाट 19 वर्षीय युवती आइसोलेसन वार्डमा बागलुङमा 1 जना चाहिँ हुनुहुन्छ। अब यो 65 वर्षीय वृद्धालाई डिस्चार्ज गर्दाखेरि अस्पतालको माहौल र त्यहाँ जतिजना उपस्थित हुनुहुन्थ्यो कस्तो खालको माहौल थियो? अलिकति जानकारी दिनुहोस् न। उहाँलाई डिस्चार्ज गर्दाखेरि बागलुङका पत्रकार लगायत अन्य जुन अस्पतालमा भएका डाक्टर नर्सहरूले चाहिँ उहाँलाई चाहिँ उच्च मनोबलका साथ चाहिँ बिदाई गर्नुभएको छ र उहाँलाई चाहिँ घरमा लगेर छुट्टै क्वारेन्टाइन बनाएर राख्ने भन्ने जानकारीमा आएको छ। हजुर, र उहाँको परिवारका अन्य सदस्यहरूको परीक्षण गरिएको छ छैन, अथवा उहाँको स्वाब परीक्षण गर्दाखेरि रिपोर्ट नेगेटिभ पोजिटिभ के आएको हो, त्यसबारे पनि जानकारी दिनुहोस् न। उहाँहरूको जुन 65 वर्षीय कोरोना संक्रमित जुन 65 वर्षीय महिला हुनुहुन्थ्यो, उहाँहरूको परिवारको चाहिँ स्वाब टेस्ट गर्दाखेरि उहाँहरूको सम्पूर्ण परिवारको चाहिँ नेगेटिभ आएको थियो। हजुर, ती महिला कहाँबाट आएकी थिइन्? विदेशबाट अथवा नेपालमै हुनुहुन्थ्यो? उहाँ चाहिँ बेल्जियमबाट कतार वेयरहाउस हुँदै आउनु भएको थियो, जुन चाहिँ 4 गते आउनु भएको काठमाडौँको कोरोना संक्रमित युवतीसँगै उहाँ पनि एउटै प्लेनमा आउनु भएको थियो र उहाँ र बानपा 4 कुणेलीकी युवती र बानपा 3 का जुन 65 वर्षीय महिला चाहिँ एकैचोटि कतार एयरवेजबाट बेल्जियमबाट सँगै आउनु भएको थियो र उहाँमा 2 जनामा चाहिँ कोरोना संक्रमित पुष्टि भएको थियो र अहिले उहाँ चाहिँ डिस्चार्ज हुनु भइसकेको छ। 65 वर्षीय वृद्ध महिला। हजुर, केटी वृद्धा उतै बस्ने, विदेशमै बस्ने हुनुहुन्थ्यो अथवा पारिवारिक जमघटको भ्रमणको लागि जानुभएको थियो, के छ जानकारी? 65 वर्षीय जुन कोरोना संक्रमित भएको वृद्ध महिला चाहिँ बेल्जियममा भएका आफ्ना परिवारका सदस्यहरूलाई चाहिँ भेट्न घुमघामको क्रममा चाहिँ बेल्जियम जानुभएको थियो र लकडाउन भइसकेपछि चाहिँ एयरवेज हुँदै नेपालमा आउनु भएको थियो र काठमाडौँ हुँदै बागलुङ आउनु भएको थियो। हस्त शिवजी, धेरै धेरै धन्यवाद। आज भर्खरै 2 जना निको भएर उपचाररत क्रममा हुनुहुन्थ्यो र निको भएर घर फर्किनु भएको छ र आशा गरौँ यो एकदमै खुसीको खबर हो हामी सम्पूर्ण नेपालीहरूको लागि पनि, र आशा गरौँ अन्य जति पनि उपचाररत हुनुहुन्छ, आइसोलेसन वार्डमा उपचाररत हुनुहुन्छ, उहाँहरू पनि चाँडै निको भएर आफ्नो घर फर्कनु हुनेछ। हाम्रो शुभकामनाका साथ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमित व्यक्ति स्वस्थ भई अस्पतालबाट डिस्चार्ज भएकामा उहाँको आरोग्यताको कामना गर्नुभएको छ। काठमाडौँकी 19 वर्षीय युवती टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट डिस्चार्ज भएकी थिइन्। प्रधानमन्त्री ओलीले उनको उपचारमा संलग्न चिकित्सक, स्वास्थ्य कर्मीहरू लगायतलाई बधाई तथा धन्यवाद समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत आरोग्यताको कामना सहित उपचारमा संलग्न चिकित्सक, स्वास्थ्य कर्मीहरू तथा सम्बन्ध सबैलाई बधाई तथा धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर डिस्चार्ज भएकी छन्। गत चैत 10 गते कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना भएकी युवती शनिबार 27 दिनपछि निको भएर
डिस्चार्ज भएकी हुन्। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीको पछिल्लो परीक्षण रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। युवतीको पछिल्लो 2वटा PCR टेस्ट नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको हो। शनिबार डिस्चार्ज गरिएकी युवतीसँगै कोरोनाको उपचारपछि निको भएर घर फर्किनेको संख्या 2 पुगेको छ। हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको संख्या 30, जसमध्ये हिजो मात्रै 14 जना नयाँ संक्रमित। टेकुमा उपचारको क्रममा रहनुभएका 2 जना मध्ये 2 जना संक्रमित मध्ये 1 जनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको छ। शुक्रबार एकै दिन 14 जनामा कोरोना संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको हो। शुक्रबार उदयपुरमा कोरोना पोजिटिभ देखिएका 12 जना पुरुष, चितवनमा पोजिटिभ देखिएका 2 जना, 1 महिला र 1 पुरुषको उपचार भइरहेको छ। आरडीटी विधिबाट पोजिटिभ देखिएका नमुनाको PCR परीक्षण जारी रहेको मन्त्रालयले जनाएको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टोटल संक्रमित मध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। अहिलेसम्म PCR विधिबाट 8017 जनाको कोरोना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 602 जनामा परीक्षण गरिएको छ। यसैगरी आरडीटी विधिबाट अहिलेसम्म 19454 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 2880 जनाको परीक्षण गरिएको छ। मन्त्रालयले सबै जिल्लामा र्यापिड डायग्नोस्टिक विधिबाट परीक्षण सुरु गरेको जनाएको छ। देशभरि 4536 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 5 र बाहिर 112 गरी 117 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राहत वितरणका क्रममा अनियमितता भएको ठहर गरेको छ। शनिबार बुढानीलकण्ठमा बसेको पार्टीको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न आग्रह गरेको छ। सत्तारूढ नेकपाको नेतृत्व रहेका स्थानीय तहहरूमा राहत वितरण पक्षपातपूर्ण भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। विभिन्न स्थानीय तहबाट राहत वितरण पक्षपातपूर्ण भएको गुनासो आएकाले सर्वदलीय संयन्त्र बनाएर अनुगमनको व्यवस्था गर्न उहाँले माग गर्नुभयो। केन्द्र र प्रदेश सरकारले घोषणा गरेको राहत लक्षित समूहसम्म नपुगेकाले द्रुत गतिमा राहत पुर्याउन पनि अपिल गरिएको छ। सरकारले घोषणा गरेको राहतको कार्यक्रमहरू अझै पनि लक्षित समक्ष नपुगिसकेको पुर्याउने कुराको सन्दर्भमा तीव्रता सरकारले दिनुपर्ने, स्थानीय तहमा पुर्याउने कुरामा गम्भीरता राख्नुपर्ने, द्रुत गतिले काम गर्नुपर्ने अपिल गरेको छ। आजको बैठकले देशभरिबाट प्राप्त विवरणहरूको आधारमा सत्तारूढ दलले विजय हासिल गरेका कतिपय स्थानीय तहमा राहत वितरणमा पक्षपातपूर्ण व्यवहार भएको भन्ने विषयलाई गम्भीरतापूर्वक लिएको छ र राहत वितरणको कार्यलाई चाहिँ न्यायोचित, पारदर्शी र व्यवस्थित बनाउन आग्रह गर्दै बैठकले स्थानीय तहमा सर्वदलीय अनुगमनको व्यवस्था गर्नका लागि पनि माग गरेको छ। सरकारले राहत स्वरूप बैङ्कको ब्याज मिन्हा गर्न सकिनेहरूको मिन्हा गर्न र न्यून गर्न सकिनेहरूको हकमा कम गर्ने गरी अगाडि बढ्न कांग्रेसले आग्रह गरेको छ। अप्ठ्यारोमा परेका नागरिकहरूका लागि सुरक्षित ढङ्गले जाने व्यवस्था गर्न कांग्रेसको माग छ। साथै बाटोमा रहेका नागरिकहरूलाई भोको पर्न नदिन आफ्ना कार्यकर्ताहरूलाई अपिल गरेको छ। यसैगरी विदेशमा रहेका श्रमिक र विद्यार्थीहरूलाई पर्याप्त राहत नपुगेको विवरण सरकार समक्ष पेश गरी ध्यानाकर्षण गराउने र कूटनीतिक पहलका लागि आग्रह गर्ने निर्णय पनि बैठकले गरेको छ। विदेशमा कार्यरत र अप्ठ्यारोमा परेका विद्यार्थीलाई पर्याप्त राहत नपुगेको भन्ने विवरण विदेशमा रहेका विभिन्न संस्थाहरू मार्फत, खास गरी नेपाली जनसम्पर्क समितिहरूबाट पनि प्राप्त जे छ त्यसलाई सरकार समक्ष ध्यानाकर्षण गराउने र उच्च स्तरीय कूटनीतिक पहल मार्फत सम्बन्धित देशका सरकार समक्ष पहल गर्नका लागि सरकारलाई अपिल गर्ने।
लामो समयदेखि दार्चुला लगायत अन्य सीमा नाकामा रहेका नागरिकलाई प्रवेश नदिएको घटनालाई गम्भीर रूपमा लिएको बताउँदै कांग्रेसले उच्च मानवीय भावनाका साथ देश प्रवेश गर्ने वातावरण मिलाएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न पनि सरकारलाई आग्रह गरेको छ। साथै घुम्ती परीक्षण सुरु गरी कोरोना भाइरसको परीक्षणको दायरा बढाउन पनि कांग्रेसले आग्रह गरेको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले बाढीको राहतमा पौष्टिक तत्त्व नपाइने प्रमाणित भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भइरहवाले नगरपालिकाद्वारा वितरित राहत परीक्षण गर्दा त्यसमा पौष्टिक तत्त्व नपाइने जनाएको हो। गत चैत 27 गते नगरपालिकाले बाँडेको राहत गुणस्तरहीन भएको भन्दै स्थानीयले नगरपालिकाको गेटमै राहत फालेका थिए। केही वार्डले निर्णय सहित राहत फिर्ता पठाएका पनि थिए। व्यापक जनगुनासो भएपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले 5 सदस्यीय गुणस्तर र नापतौल समिति गठन गरी अनुसन्धान अगाडि बढायो। चामलको गुणस्तरीयता नाप्नलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवामा पठाइएको चामलको रिपोर्ट न्यून गुणस्तर भएको सूचना अधिकारी श्रवण कुमार ढुङ्गानाले बताउनुभयो। नगरपालिकामा यसको रिपोर्ट पुगिसके पनि नगरपालिकाले भने सार्वजनिक गरेको छैन। यस्तै जनगुनासो बढेपछि वास्तविकता बुझ्न अख्तियार कार्यालय बुटवलले पनि अनुसन्धान अगाडि बढाएको छ। गत चैत 30 गतेका दिन लेखाफाँटबाट खरिद प्रक्रिया, सूचना प्रक्रिया, व्यावसायिक कारोबार लगायतको कागजातहरू नियन्त्रणमा लिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रप्रसाद रेग्मीले बताउनु भएको छ। यता नगरपालिकाले 11 नम्बर वार्ड मात्रै राहत सामग्री फर्काइएको दावी गरिरहँदा विभिन्न वार्डहरूले वाडाको निर्णय सहित राहत नगरपालिकालाई फिर्ता पठाइएका छन्। हालसम्म 2, 4, 5, 6, 11 र 15 नम्बर वार्डले राहत सामग्री फिर्ता गरिसकेका छन्। नवलपरासीबाट अनिल यादवको रिपोर्ट। जनकपुर धाम स्थित महावीर चोक सडकमा शंकास्पद अवस्थामा पैसा छरेर हिँड्ने 2 महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका दुवैजना जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 निवासी महिलाहरू आमुना खातुन र अलिना खातुन रहेका छन्। उनीहरू दुवैजना नातामा भाउजू र नन्द हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शुक्रबार मुस्लिम महिलाले लगाउने पोसाकका 2 जनाले नोट छरेर हिँडेको भन्दै खोजी तीव्र बनाएको थियो। उनीहरूलाई शनिबार दिउँसो जानकी नगर स्थित मदरसा पछाडिबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। छिमेकी जिल्ला उदयपुरमा कोरोनाको संक्रमण देखिएपछि धरान उपमहानगरपालिकामा बसेको सुरक्षा बैठकले सबै नाकाहरू बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार उदयपुरको भुल्केमा 12 जनामा कोरोनाको संक्रमण देखिएको थियो। त्यसैले धरान उपमहानगरपालिकाको सुरक्षा समितिको बैठकले धरान प्रवेश गर्ने 4 वटै नाकामा चेक जाँचमा कडाई गर्ने र धरान भित्र नै खाद्यान्न तथा तरकारी लगायतको आयातलाई बन्द गर्ने निर्णय गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुण्डीराज न्यौपानेले बताउनुभयो। जो उदयपुरमा कोरोना संक्रमित व्यक्तिहरू पोजिटिभ भेटियो भनेपछि हाम्रो छिमेकी जिल्ला भएको हुनाले अझै सुरक्षा संवेदनशीलताको कारणले अझै चाहिँ हाम्रो 4 वटा नाका जुन धरान छिर्ने नाकाहरू छ त्यसलाई चाहिँ कडाई रूपमा चाहिँ चेक जाँचको व्यवस्था मिलाउने, जसरी हामीले तीन कुनेमा जसरी मिलाएका थियौँ अरू 3टा नाकामा पनि त्यसरी नै चेक जाँचको व्यवस्था मिलाउने र अझ विशेष गरी चतराबाट प्रवेश हुने पश्चिम नाका छ त्यसलाई चाहिँ अलिक कडाउका साथ चेक जाँचको व्यवस्था मिलाउने भनेर निर्णय भयो। बराह क्षेत्र, भरौल लगायतका स्थानहरूबाट आउने दूध पनि एउटै गाडीमा आए मात्रै प्रवेश दिइने, साइकल मोटरसाइकलमा ल्याउनेहरूलाई पनि रोक लगाएको उनको भनाइ छ। बैठकले खाद्यान्न पसल बिहान 9 बजेसम्म खुल्न दिने पनि निर्णय गरेको छ। सडक मानवहरूमा कोरोना संक्रमणको जोखिम बढ्ने सम्भावना हुने भएपछि धरान उपमहानगरपालिकाले आवास गृह व्यवस्थापन गरेको छ। धरान 8 स्थित लाङघाली सामुदायिक वन उपभोक्ता समूहको आवास गृहमा धरानका 72 जनालाई आवासीय सुविधासहित व्यवस्थापन गरिएको छ। लकडाउनको समय थपिँदै जाँदा सडकमै गुजारा गर्दै आएका सडक मानवहरूलाई धरान उपमहानगरपालिकाले धरान 8 स्थित लाङघाली सामुदायिक वन उपभोक्ता समूहको आवास गृहमा व्यवस्थापन गरिदिएको छ। अहिले आवास गृहमा धरान उपमहानगरपालिका विभिन्न चौकहरूमा मागेर गुजारा गर्दै आएका 72 जनालाई व्यवस्थापन गरेको हो। उनीहरूलाई त्यहाँ बिहान बेलुकाको चिया नास्ता खानाको व्यवस्था गरिनुका साथै समय समयमा स्वास्थ्य चेक जाँच समेत गर्ने गरेको छ।
अब यसको साथसाथै हामीले उहाँहरूलाई के भने हिजो यहाँ प्रोजेक्ट पनि देखाइदियो उहाँहरूलाई फिल्महरू देखाइदियो। अब यसको साथमा हामीले अझै एउटा के सल्लाह गर्दैछौँ भने उहाँहरूलाई चाहिँ बासमा यसो मतलब एक्सर्साइजहरू पनि गराउने र उनीहरूको मेन्टलको लागि चाहिँ के भने त्यस्तो एउटा 25 दिने मान्छे आयो भने उनीहरूलाई यो ठाउँमा बसेर उहाँ घर जाने बेलामा उनीहरूको मेन्टल चेन्ज होस् भनेर चाहिँ उनीहरूलाई एक्सर्साइज पनि गराउने र त्यो बारेमा चाहिँ उनीहरूलाई ब्रिफिङ पनि गराउने भन्ने चाहिँ हाम्रो यो समितिले चाहिँ सल्लाह गरिरहेको छ। खुल्ला आकाश मुनिको भोकै बस्नुपर्ने समस्यासँगै कोरोनाको त्रासले सताइरहेका बेला नगरपालिकाको व्यवस्थापनले सुरक्षित भएको महसुस गर्न थालेका छन्। उनीहरूको दीर्घकालीन समस्या समाधानका लागि प्रदेश सरकारसँग छलफल गरेर मानव आश्रम सेवा बनाउने र उनीहरूलाई त्यस ठाउँमा राख्ने योजना धरान उपमहानगरपालिकाले बढाएको छ। दीर्घकालीन समाधान भनेको अब प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गरेर हामीले मानव सेवा आश्रमलाई मजबुत बनाउने र मानव सेवा आश्रममा उहाँहरूले पाउने सुविधा जुन छ उहाँ त्यहाँ लगेर राख्यो भने उहाँहरूलाई सम्पूर्ण हिसाबले सहयोग हुन्छ। पहिलो दिन 44 जनालाई आवास गृहमा उद्धार गरेर राखिएको थियो। अहिले 72 जना सडक मानवहरू आवास गृहमा आइपुगेका छन्। उपमहानगरपालिकाको सीमित स्रोत साधनले व्यवस्थापन सुरु गरिएको पनि उनीहरूको संख्या बढ्दै गएकाले छुट्टै स्रोत साधनको आवश्यकता थपिँदै गएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। राष्ट्रिय एचआईभी एड्स महासंघ नेपाल एनएपीएनले एचआईभी संक्रमित 12 वर्ष मुनिका बालबालिकाहरूलाई 2 महिनाका लागि राहत वितरण गर्ने भएको छ। जीवनदायिनी एन्टी रेट्रोभाइरल एआरभी औषधि खाइरहेका देशभरका 668 बालबालिकालाई राहत वितरण गरिने महासंघले जनाएको हो। महासंघले प्रति महिना 8 किलो चामल, 1 किलो दाल, 1 किलो गेडागुडी, 10 वटा अन्डा, 1 किलो गहुँको पिठो, 1 किलो चिनी राहत स्वरूप प्रदान गरिने एनएपीएनका अध्यक्ष राजेश तिदियाले जानकारी दिनुभयो। चिल्ड्रेन नेपालको सहयोगमा चाहिँ 12 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ पोषणयुक्त आहारको चाहिँ बन्दोबस्त गरेका छौँ 2 महिनाको लागि। त्यो वान टाइम भनेर हामीलाई सपोर्ट गरेका छ। त्यो सपोर्ट चाहिँ हामीसँग भएको बजेटबाट चाहिँ हामीले बचाएर खर्च नहुने र भइपरि आउने बजेटबाट निकालेर चाहिँ त्यहाँ बन्दोबस्त गरेका छौँ। अब त्यसमा चाहिँ लगभग 655 बच्चाहरू मात्रै समेटिएका छन् र नेपालमा चाहिँ एचआईभी सङ्क्रमित बच्चाहरू 1365 जना छन् र तिनीहरूमध्ये अब 13 वर्षभन्दा माथिकोलाई हामीले केही गर्न नसकेको अवस्था छ। एचआईभी संक्रमित 45 वर्षमाथिका 732 जनालाई पनि बालबालिका सरह 2 महिनाका लागि राहत स्वरूप खाद्यान्न तथा पोषण सहयोग गरिने भएको छ। अभिभावक गुमाएका अत्यन्त गरिब तथा विपन्न 12 वर्ष मुनिका बालबालिका र 45 वर्षमाथिका संक्रमितहरूलाई एनएपीएनमा आबद्ध 59 वटा समुदायमा आधारित गैर सरकारी संघ संस्थाहरूले बालबालिका लगायतलाई उक्त राहत वितरण गर्नेछन्। एनएपीएनको तथ्याङ्क अनुसार सुदूरपश्चिममा सबैभन्दा बढी 310 बालबालिका एचआईभी संक्रमित रहेका छन्। सरकारले ग्लोबल फन्ड मार्फत एचआईभी संक्रमित बालबालिकाहरूलाई प्रत्येक महिना 1,000 रुपैयाँ समेत उपलब्ध गराउँदै आएको छ। थानकोट नाका हुँदै घर जान लागेका नागरिकहरूलाई चन्द्रगिरी नगरपालिकाले क्याम्प बनाएर राखेको छ। लकडाउनका कारण हिँडेर आफ्नो घर जान लागेका नागरिकहरूलाई चन्द्रगिरी नगरपालिकाले थानकोटमा क्याम्प बनाएर राखेको हो। लकडाउनका कारण बाटोमा अलपत्र परेका श्रमिक मजदुरहरूलाई नगरपालिकाले क्याम्प बनाएर राखेको हो। कुनै पनि नागरिकले कष्ट झेल्न नपरोस् भनेर खाने बस्ने व्यवस्थाका साथ स्वास्थ्य जाँच गरी क्याम्पमा राखिएको हो। बाटोमा चाहिँ अलपत्र भएका चाहिँ मजदुरहरू हुन् अथवा श्रमिकहरू हुन् अथवा अरू अन्य बटुवाहरू हुन्, कोही पनि हाम्रो यो क्षेत्र नजिकबाट हाम्रो चाहिँ यो चन्द्रगिरी भएर जो नाका कटेर कहाँ हिँडेर जाने तयारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कष्ट नझेलुन्, खाना पाउनुहुन्छ, बस्नको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र स्वास्थ्य स्थितिलाई बुझेर उहाँहरूलाई चाहिँ सुरक्षित गराउने, सुरक्षित क्वारेन्टाइन गराउने। त्रिभुवन पार्क बस्तीभन्दा टाढा र पिकनिक स्पट भएकाले लकडाउनको समयमा अन्य कुनै पनि व्यक्तिको सम्पर्कमा उनीहरू पुग्न नसक्ने उहाँले बताउनुभयो। विभिन्न 15 वटा स्टल बनाएर उनीहरूको खाने बस्ने व्यवस्थापन गरिएको छ। नेपाली सेनाले डिसइन्फेक्सनको काम गरिरहेको छ। स्वास्थ्य जाँच कक्ष निर्माण गरी उनीहरूको स्वास्थ्य पनि जाँच भइरहेको छ। तराईका विभिन्न जिल्ला जाँदै गरेका श्रमिकहरूले खान बस्न सजिलो भए पनि कुनै व्यवस्था गरी घरसम्म जान पाए हुन्थ्यो भन्ने धारणा व्यक्त गरेका छन्। सतुमिलबाट नेपालगञ्ज जाने वाला के घर जाने 17 जना, ये ईटा पानी हो के
जब पर्सी गर्यो निर्णय कि घर जाना है तो जाना है। सामाजिक दूरी कायम राख्न विभिन्न समूह बनाएर आफ्नो समूहमा भएका समस्या समूह नेता मार्फत भन्ने व्यवस्था समेत गरिएको छ। छुट्टै हात धुने व्यवस्था गरिएको छ। त्यस्तै सेनिटाइजर र मास्क पनि उनीहरूलाई वितरण गरिएको छ। क्याम्पबाट कोही बाहिर जान नपाओस् भनेर प्रहरीले चोकचोकमा गस्ती गरिरहेको छ। हावाहुरीसँगै आएको असिनाका कारण बारामा हजारौं हेक्टरमा लगाइएको मकै र तरकारी बारी पूर्ण रूपमा नष्ट भएको छ। शुक्रबार राति वर्षासँगै आएको हावाहुरी र असिनाले बाराको विभिन्न स्थानमा रहेको घरको छाना उडाउनुका साथै मकै र तरकारी खेतीलाई पूर्ण रूपमा नष्ट गरेको हो। किसानले लगाएको मकै बाली कामै नलाग्ने जस्तै असिनाले नष्ट गरेको बारा जितपुर सिमरा उपमहानगरपालिका 8 बस्ने किसान राजु कुशवाले जानकारी दिनुभयो। उहाँले 2 बिघा 5 कट्ठामा लगाइएको मकै पुरै हावाहुरीका साथै आएको असिनाले नष्ट गरेको जानकारी दिनुभयो। यता उखुबाट पीडित अधिकांश किसानहरूले मकै लगाएको तर मकै बाली पनि हावाहुरी र असिनाले नष्ट गरेपछि यहाँका किसानहरूलाई समस्या परेको अर्का किसान गंगा पटेलले बताउनुभयो। कुशवाले मकैका साथै तरकारी खेतीमा समेत ठूलो क्षति भएकाले राज्यले किसानलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग गर्नुभयो। यस्तै जिल्लामा प्रत्येक करिब 6000 हेक्टरमा वर्षबर्खे मकै खेती र 5400 हेक्टरमा तरकारी खेती हुने गरेको कृषि ज्ञान केन्द्र कलैयाले जानकारी दिएको छ। जसमध्ये जिल्लामा मकै 70% र तरकारी खेती 80% पूर्ण रूपले क्षति भएको कृषि ज्ञान केन्द्र कलैयाले जानकारी दिएको छ। रौतहटमा शुक्रबार राति आएको असिना सहितको हावाहुरीले करोडौंको क्षति पुगेको छ। जिल्लाको विभिन्न स्थानमा लगाइएको अन्नबाली नष्ट भएको छ भने धेरै घरमा क्षति पुगेको छ। कोरोना भाइरसको महामारी खेपिरहेका जनतालाई प्रकृतिले समेत दुःख दिएको स्थानीयले बताएका छन्। जिल्लाको चन्द्रपुर नगरपालिका, वृन्दावन नगरपालिका, गजुरा नगरपालिका, गरुडा नगरपालिका लगायतका पालिकाहरूमा असिना सहित आएको हावाहुरीले वितण्ड मचाएपछि गरिब परिवारहरू झनै बिचल्लीमा परेका छन्। चन्द्रपुर 7 मा रहेको मुसहर बस्तीमा 6 वटा घरको छानो हावाहुरीले उडाइदिएपछि उनीहरू झनै पीडामा परेका छन्। केही दिन अघि वडा कार्यालयले वितरण गरेको राहत सामग्री समेत असिना पानीले भिजाइदिएको उनीहरूले बताएका छन्। त्यस्तै चन्द्रपुर 8 मा किसानले लगाएको बिघौं बिघाको मकै पूर्ण रूपमा क्षति भएको छ भने अधिकांश खफटा र टायलले छाएको घरहरूको छानोमा क्षति पुगेको छ। जिल्लामा सञ्चालित इटा उद्योगमा समेत करोडौंको क्षति पुगेको सञ्चालकहरूले बताएका छन्। जिल्लाको धेरै स्थानमा बिजुली अवरुद्ध भएको छ भने पीडितहरू झनै पीडामा बस्न बाध्य भएका छन्। उनीहरूले तीनै तहको सरकारसँग राहतको माग गरेका छन्। अब आर्थिक समाचार। ललितपुर महानगरपालिकाले महानगरभित्रका ठूला स्टोर र साना पसललाई नियम पालना गरेर तोकेको समयमा मात्रै खोल्न निर्देशन दिएको छ। ललितपुर महानगरपालिकाले जारी गरेको विज्ञप्तिमा ठूलो स्टोरहरू बिहान 10 बजेदेखि र साँझ 7 बजेसम्म खोल्न अनुमति दिएको उल्लेख गरिएको छ। त्यसैगरी साना साना पसलहरू र तरकारी तथा फलफूल पसलहरू बिहान 7 बजे साँझ 7 बजेसम्म खोल्न निर्देशन दिएको जनाइएको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार पसल अगाडि साबुन पानी र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, विक्रेताले मास्क र सर्जिकल ग्लोभ्स अनिवार्य लगाउनुपर्ने, मास्क लगाएका ग्राहकलाई दूरी कायम गरेर लाइनमा बस्ने व्यवस्था मिलाउनुपर्ने, मूल्य सूची देखिने गरी राख्नुपर्ने, ग्राहकले सामान छुन र छनौट गर्न नपाउने व्यवस्था गर्नुपर्ने जनाइएको छ। ठूला स्टोरका कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र लगाउनु पर्ने जनाइएको छ। विज्ञप्तिमा बजार अनुगमन, ललितपुर महानगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट संयुक्त रूपमा गरिने जनाइएको छ। अब खेलकुद समाचार।
कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण वैशाख अन्तिममा हुने 5औं राष्ट्रिय क्लब भलिबल लिग प्रतियोगिता अनिश्चित समयका लागि रोकिएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै नेपाल भलिबल संघले कोरोनाको संक्रमणका कारण प्रतियोगिता स्थगित भएको जनाएको हो। लिग वैशाखको 25 देखि हुने पूर्व तालिका थियो। महिला र पुरुष दुवैका दुवै लिग एक सातासम्म सञ्चालनको योजना बनाइएको थियो। च्याम्पियनसिपमा गत माघमा सम्पन्न 5औं आरबिबी एनभिए राष्ट्रिय भलिबल च्याम्पियनसिपका उत्कृष्ट 8 पुरुष र 6 महिला टोलीले सहभागिता जनाउने तय भएको थियो। प्रिमियर लिग क्लब चेल्सीले कोरोना भाइरस कोभिड-19 प्रभावसँगै खेलाडीको 10% पारिश्रमिक कटौतीको तयारी गरेको छ। चेल्सीले कोरोनाको प्रभावका कारण सुरु भएको सङ्कट समाधानका लागि खेलाडीको पारिश्रमिक कटौतीको योजना बनाएको हो। कोरोनाको कारण क्लब आर्थिक सङ्कटबाट गुज्रिने खतरा छ। त्यसको समाधानका लागि खेलाडीको पारिश्रमिक कटौती गर्ने चेल्सीको योजना हो। चेल्सीले यसबारेमा खेलाडीसँग छलफल गर्दैछ। चेल्सीले कोरोनाको संक्रमण नरोकिएसम्म तथा फुटबल सुरु नभएसम्म खेलाडीको पारिश्रमिकबाट हरेक महिना 10% पारिश्रमिक माग्न लागेको हो। यसका लागि चेल्सीको सिनियर टिम बी टिमका खेलाडीसँग छलफल हुनेछ। कप्तान एचपेल एक्टुवाले सिनियर खेलाडीहरूलाई पारिश्रमिकको विषयमा लगभग सहमत गराएका छन् भने केही खेलाडीसँग क्लब म्यानेजमेन्टले छलफल गर्नेछ। चेल्सीले खेलाडीको पारिश्रमिक कटौतीबाट कम्तीमा 8 मिलियन पाउन्ड बचाउने लक्ष्य लिएको छ। यसअघि गत साता चेल्सीले खेलाडीको तलब कटौतीको विषयलाई महत्त्वका साथ उठाएको थियो, तर आधाभन्दा बढी खेलाडी यसमा असहमत थिए। सुरुवातमा चेल्सी खेलाडीको 30 देखि 40% सम्म पारिश्रमिक कटौतीको पक्षमा थियो, तर खेलाडीको विरोधपछि चेल्सी 10% भन्दा धेरै पारिश्रमिक कटौती नगर्ने पक्षमा पुगेको हो। खेलाडीसँगको छलफलमा सहमति जुटे चेल्सीले अप्रिल महिनाबाट यो नियम सुरु गर्नेछ र फुटबल सुरु नभएसम्म यो लागू हुनेछ। लेबर कप लन टेनिसको चौथो संस्करण कोरोना भाइरस महामारीका कारण अर्को वर्षसम्मका लागि स्थगित भएको छ। चौथो संस्करणको लेबर कप टेनिस प्रतियोगिता यसै वर्षको सेप्टेम्बर 25 देखि 27 मा आयोजना गर्ने निर्धारण गरिएको थियो। आयोजक कम्पनी टिडी गार्डन्सले एक विज्ञप्ति जारी गर्दै कोरोनाको महामारी रोकिने संकेत नदेखिएकाले जोखिम नलिनका लागि अर्को वर्ष गर्ने आयोजना बनाएको विज्ञप्तिमा उल्लेख गरेको छ। कम्पनीले प्रतियोगिता सञ्चालनको नयाँ मिति समेत घोषणा गरेको छ। उसका अनुसार सन् 2021 को जुलाई 24 देखि 26 तारिकसम्म प्रतियोगिता खेलाइनेछ। प्रतियोगिताको आयोजक कम्पनी टिडी गार्डन चर्चित टेनिस खेलाडी रोजर फेडररको हो। यो प्रतियोगिता टिम युरोका 6 जना र द वर्ल्डका 6 जना खेलाडी बीच खेलिनेछ। कोरोना भाइरसको कारण विश्व क्रिकेट गतिविधि पूर्ण रूपमा रोकिएको छ। क्रिकेट बन्द भएका कारण सबै क्रिकेट बोर्डहरूले आर्थिक नोक्सानी भोग्नु परेको छ र यसको सीधा असर क्रिकेट खेलाडीहरूमा पनि पर्दै गएको छ। इङ्ल्यान्डको काउन्टी टिम ल्याङ्कसायरले ठूलो निर्णय लिँदै आफ्ना 3 ठूला विदेशी खेलाडीहरूसँगको सम्झौता रद्द गरेको छ। ल्याङ्कसायरले न्युजिल्यान्डका बीजे वाटलिन, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल र जेम्स फकनरसँगको सम्झौता कोरोना भाइरसको कारण रद्द गरेको छ। यसअघि न्युजिल्यान्डका क्रिकेटर म्याट हेनरी क्यान्ट, अस्ट्रेलियाका नेथन लियोन ह्याम्पसायर, चितेश्वर पुजारा र माइकल निसर सरे जस्ता विदेशी खेलाडीहरूसँगको सम्झौतालाई काउन्टी च्याम्पियनसिपबाट समाप्त गरिसकेको छ। अब मौसम समाचार। आज देशको अधिकांश स्थानमा मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो भने केही स्थानमा क्षणिक वर्षा भयो। आज राति देशको पूर्वी भूभागमा मौसम सामान्यतया बदली र मध्य तथा पश्चिमी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहनेछ। देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना संक्रमित युवती निको भएर डिस्चार्ज भएकी छन्। गत चैत 10 गते कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना भएकी युवती शनिबार 27 दिनपछि निको भएर डिस्चार्ज भएकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राहत वितरणका क्रममा अनियमितता भएको ठहर गरेको छ। शनिबार बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न आग्रह गरेको छ।
ललितपुर महानगरपालिकाले महानगरभित्रका ठूला स्टोर र साना पसललाई नियम पालना गरेर तोकेको समयमा मात्रै खोल्न निर्देशन दिएको छ। ललितपुर महानगरपालिकाले जारी गरेको विज्ञप्तिमा ठूलो स्टोरहरू बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म खोल्न अनुमति दिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको विश्वव्यापी महामारीको अबको केन्द्र अफ्रिका बन्न सक्ने भन्दै चेतावनी दिएको छ। भाइरसको महामारीबाट अफ्रिकामा कम्तीमा 3 लाख मानिसको मृत्यु हुन सक्ने WHO को चेतावनी छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण वैशाख अन्त्यमा हुने 5औं राष्ट्रिय क्लब भलिबल लीग प्रतियोगिता अनिश्चित समयका लागि रोकिएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै नेपाल भलिबल संघले कोरोनाको संक्रमणका कारण प्रतियोगिता स्थगित भएको जनाएको हो। लीग वैशाखको 25 गतेदेखि हुने पूर्व तालिका थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।